Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestige Vijay Path. Vestige Vijay Path, mampun hata par bich mein prashna uttar le raha upasthit bhai ko chu. Alina Thingju ko question cha, non-qualified directors like kei aundai na sir? 2001 ma, 1600 ta puryaiyo ki puryakai ho, bujhna matra khojeko, thank you bhanubhayo cha. Alina ji, number one ta, नंबर वन त तपाईले के भन्नु भएको छ नन क्वालिफाइड डाइरेक्टर 2001 पीबी हुनु पर्छ क्वालिफाई हुनको लागि तपाईले भन्नु भएको छ 1600 पीबी भएको छ त्यति भएको छ आउनु त पर्ने हो तपाईलाई आउँछ आउन चाहिँ तर डाइरेक्टर बोनस चाहिँ आउँदैन किनकि डाइरेक्टर बोनसलाई 1600 मात्र होइन तपाईको 1999 भएको छ भने पनि किनकि सबै कम्प्युटराइज हुने हो यो कम्प्युटर लिने हो सो 2001 पीबी भएन भने 2000 भएको छ भने पनि लिदैन 2001 ै हुनु पर्यो 2000 पीबी भएको छ भने पनि लिदैन सो 2001 पीबी एक सामान्य क्राइटेरिया हो त यो कम्प्युटराइज हुने भएको कारणले तपाईले त्यो गर्नै पर्छ कम भएर हुँदैन नम्बर 1 त ठीक छ अनि अर्को कुरा केही बोनस पाउनु चाहिँ पाउनु भन्नु भएको छ अब यो तपाईको जुन 1600 पीबी छ यो पनि कहाँबाट आछ मानौ तपाई यहाँ हुनुहुन्छ यु तपाईको यहाँनिर टोटल 1600 पीबी देखिया छ तर यो 1600 पीबी कहाँ कहाँबाट आको ठीक छ यो चीज ध्यान राख्नु पर्छ अब तपाईको मानौ सेल्फमा 100 पीबी अथवा सेल्फमा जति पनि छ त्यसको तपाईलाई पूरा 16% को हिसाबले बोनस पाउनुहुन्छ केही नै केही त तपाईले पाउनुहुन्छ यदि आफ्नो सेल्फमा पनि परचेज छ कुनै 5% मा केही बिजनेस आको छ 5% मा छ भने त्यहाँबाट तपाईले 11% पाउनुहुन्छ 8% वालाबाट 8.5% पाउनुहुन्छ 12% वालाबाट 4% पाउनुहुन्छ त यसरी तपाईले ब्रोंज डाइरेक्टर बोनस लिनको लागि त 2001 पीबी गर्नै पर्छ यसको कुनै विकल्प छैन तर यदि तपाईको अलग-अलग लाइनबाट यसरी आको छ सेल्फ फार्म परचेज छ भने केही न केही बोनस त आउँछ त्यो डाइरेक्टर बोनस नभएर तपाईको परफर्मेंस बोनस को रूपमा आएको हुन्छ त यसमा कन्फ्युज नहुने होला ठीक छ त सो नन क्वालिफाई हुनुहुन्छ किनकि 2001 पीबी नभएको कारणले नन क्वालिफाई हुनुहुन्छ तर परफर्मेंस बोनस चाहिँ तपाईले डाइरेक्टर भए पनि नभए पनि 5% के रे 8% 12% 16% हर व्यक्तिले परफर्मेंस बोनस चाहिँ त अवश्य प्राप्त गर्न सक्छ त्यस्तै दुर्गा खड्काजीको क्वेशन छ सर मेन्स को समस्याका लागि कुन औषधि खानु पर्छ रिपेट को बेला न भएपछि कुन औषधि पीरियड को बेला न भएपछि कुन खानु पर्छ प्लीज रिप्लाई मी भन्नु भएको छ मेन्सुरेशन को जुन समस्या छ यसको लागि तपाईले 4 प्रोडक्ट्स नियमित रूपमा लिएर हेर्नु तपाईले बेटर फिल गर्न सक्नुहुन्छ नम्बर 1 नोनी ठीक छ नोनी नम्बर 2 फ्लैक्स ऑयल नम्बर 3 ज्ञानोदरमा ठीक छ अनि नम्बर 4 सताबरी मैक्स त यो 4 प्रोडक्ट्स तपाईले मेन्सुरेशन सम्बन्धी कुनै पनि गडबडी भएको छ भने यसमा तपाईले लिन सक्नुहुन्छ बाकी नोनी के यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टिभ पथ नोनी भनेर टाइप गर्नु युट्युबमा गएर यसलाई बयान बेलका दुई पटक खाना खाने भन्दा आधा घण्टा पहिले लिन सक्नुहुन्छ फ्लैक्स ऑयल र ज्ञानोदरमालाई बयान दिउँसो बेलका तीन पटक खाना खाएपछि लिन सक्नुहुन्छ फ्लैक्स ऑयल के हो यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टिभ पथ फ्लैक्स ऑयल भनेर टाइप गर्नु ज्ञानोदरमाको बारेमा पनि जान्नको लागि वेस्टिभ पथ ज्ञानोदरमा भनेर टाइप गर्नु होला सतावरीलाई पनि तपाईले यदि समस्या धेरै छ भने बयान दिउँसो बेलका तीनै पटक लिदा हुन्छ यसको बारेमा पनि डिटेलमा जान्नको लागि वेस्टिभ पथ सतावरी मैक्स भनेर टाइप गर्न सक्नुहुनेछ त्यस्तै राम जय सिंह जी को क्वेशन छ दिपेन्द्र खत्री सर नमस्कार मलाई हजुरको वेस्टिज विजयपथ को लाइव जूम मीटिंग में ज्वाइन हुन हामीलाई कुन अनुमति छ कि छैन सकिन्छ भने कसरी गर्ने कृपया मलाई पनि ज्वाइन गरिदिन सक्नु होला भन्नु भएको छ यसको लागि तपाईले मेरो जुन व्हाट्सएप छ व्हाट्सएप मा मेसेज गर्नु होला जूम लिंक पठाइदिनु भनेर म त्यसमा तपाईलाई हालिदिने छु त्यस्तै रामजी ज्यू के अर्को क्वेशन छ ब्लड सुगर को लागि कुन सप्लिमेन्ट्स लिन र कति समय खानी र रिजल्ट कहिले सम्म दिन्छ अब एकसाथ उहाँले 3-4 क्वेशन्स को बौछार गर्दिनु भएको छ नम्बर 1 त ब्लड सुगर को जुन समस्या छ त्यसको लागि एउटा स्पेशल भिडियो बनेको छ वेस्टिभ बेपत सुगर अथवा वेस्टिभ बेपत डायबिटिक भनेर टाइप गर्नु भयो भने तपाईले त्यो भिडियो प्राप्त गर्न सक्नुहुनेछ त बाकी सप्लिमेन्ट लिएर
बाकी के खानुपर्छ एकपटक म फेरि पनि भनिदिन्छु, ब्लड सुगरको समस्या, अब यसको साथमा बिपी पनि छै छैन, त्यो चाहिँ तपाईले भन्नुभएको छ नि, केवल सुगरको मात्र समस्या छ भने तपाईले नम्बर 1 त नीम प्रयोग गर्नु होला, नम्बर 2 नोनीलाई प्रयोग गर्नु होला, ठीक छ, नम्बर 3 तपाईले एस्पोरलिना एसपीएआरआई एलुयाने एस्पोरलिना त यो प्रयोग गर्न सक्नुहुन्छ, बाकी त प्रोटिन पाउडरहरू खानाको रूपमा अलग प्रयोग गर्नु यो चिन्दैछ, बाकी यो तीन प्रोडक्ट्सलाई प्रयोग गर्नु होला। निमकै यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टी बेपत निम भनेर टाइप गर्नु, बिहान दिउँसो बेलुका तिनै पटक यसलाई एक एक क्याप्सुल लिनु, नुनलाई बिहान बेलुका खाना खाएपछि खाना खानुभन्दा आधा घन्टा पहिले एक एक क्याप्सुल लिनु, स्पुनलाई खाना खाएपछि एक एक क्याप्सुल लिन सक्नुहुनेछ। त यो तीन प्रोडक्ट्स मसले राम्रोसँग लिनु फरक पर्छ, बाकी त फाइबरहरू पनि युज गर्दा हुन्छ, कयौँ चिजहरू युज गर्दा हुन्छ, बाँकी नर्मली यो तीन प्रोडक्ट चाहिँ अलिकति लामो समयसम्म प्रयोग गर्नु। र रिजल्ट कहिलेसम्म आउँछ यो इट इज टोटल्ली डिपेन्ड अपन योर बडी, तपाईँको बडीमाथि निर्भर हुन्छ। तपाईँलाई थाहा छ मेडिकल साइन्समा पनि हर पेसेन्ट एउटै हस्पिटल अथवा एउटै मेडिसिनले ठिक भएको तपाईँले देख्नु भएको छैन होला, ठिक छ, त्यो कारणले यताउता हामी घुमिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, सो इट इज टोटल्ली डिपेन्ड अपन योर बडी। सो बट त नर्मल्ली कुनै पनि सप्लिमेन्ट्स युज गर्नु भएको छ 3-4 महिना त प्रयोग गर्नु नै गर्नु, बाँकी डायबिटिकको यदि औषधि खाने बानी पऱ्यो भने जिन्दगीभर खानुपर्ने हुन्छ, औषधि खानु कुनै ठुलो समस्या होइन, औषधिको कारणले औषधिको साइड इफेक्टको कारणले झन् समस्या बढ्दै जान्छ, त यस्तो नहोस्। त्यसको लागि तपाईँले जबसम्म तपाईँ बिल्कुल ठिक हुनुहुन्न तबसम्म कन्टिन्यू लिनु भन्छु, बाँकी प्राय प्राय तर कमसेकम 3-4 महिना चाहिँ एकपटक प्रयोग गरेर हेर्नु, पर्याप्त रूपमा पानी पिउनु, तपाईँले यहाँबाट बेस्ट रिजल्ट हासिल गर्न सक्नुहुनेछ। त्यस्तै एउटा अर्को क्वेसन छ, सर मेरो मेडिकल फेल भएको हो तर पिसाब आयो भने पेट दुख्छ सर, के होला? अब यो पिसाब आउँदाखेरि दुख्ने भनेको तपाईँको जुन युरिनरी जुन ब्ल्याडर छ अथवा युरिनरी जुन ट्र्याक छ पाइप छ त्यसमा कहीँ इन्फेक्सन्स भएको होइन, इन्फेक्सन भएको यही कारणले हुनसक्छ, यस्तो अरू कुनै पनि कारण हुँदैन। त सो यसको लागि तपाईँले एउटा त कुर्कुमिन प्लस CURCUMIN कुर्कुमिन प्लस युज गरेर हेर्नु, कुर्कुमिन प्लस अर्को तपाईँले ज्ञानोदरमा, ठिक छ, ज्ञानोदरमा यो दुईवटा प्रोडक्ट्सलाई प्रयोग गरेर हेर्नु, आई थिङ्क यु फिल बेटर। तब कुर्कुमिन प्लस के हो यसको बारेमा डिटेलमा जानुको लागि वेस्टी बेपत कुर्कुमिन भनेर टाइप गर्नु होला, भने ज्ञानोदरमाको बारेमा पनि डिटेलमा जानुको लागि वेस्टी बिजेपत ज्ञानोदरमा भनेर टाइप गर्नु होला। बिहान दिउँसो बेलुका तीन पटक यो लिन सक्नुहुन्छ, कुर्कुमिनलाई चाहिँ आइदो केवल दुई पटक मात्र लिनु होला, ज्ञानोदरमालाई तीन पटक लिन सक्नुहुनेछ। त्यस्तै ओपी घेमरज्यूको अर्को क्वेसन छ, सर मेरो साथीको एक्सटेन्डेड भएको हो तर उसको टाउको नसा अपरेसन भन्नुभएको अरे, आई डोन्ट नो, नसा पत पत झिन्छ किन होला, पत झिन्छ, अब यो अलिकति क्वेसन्स राम्रोसँग क्लियर भएन, तैपनि टाउको नसा सम्बन्धी यदि कुनै पनि समस्या छ भने तपाईँले एउटा त ज्ञानोदरमा अनि फ्ल्याक्सवेल यो दुईवटा प्रडक्ट्सलाई अहिले रिसेन्टली प्रयोग गरेर हेर्नु, नोनी पनि प्लस गर्न सक्नुहुन्छ तर रिसेन्टली चाहिँ यो दुईवटा प्रडक्ट्सलाई प्रयोग गराएर गरेर हेर्नु होला। त्यस्तै अर्को क्वेसन छ ओपी ग्यामरज्यूकै, सर मेरो डाउनलाइन ब्रान्च डाइरेक्टर पुग्यो तर म नन क्वालिफाई भएँ, पैसा आउँछ कि आउँदैन? मैले योभन्दा पहिला पनि यसको क्वेसन्सको उत्तर दिइसकेको छु, तपाईँ यदि नन क्वालिफाई हुनुहुन्छ भने तपाईँलाई डाइरेक्टर बोनस चाहिँ आउँदैन, तर डाइरेक्टर बोनस आउँदैन भन्दा भन्दै डाइरेक्टर बोनसको अलावा अरू अरू पनि त बोनस छ, त डाइरेक्टर बोनसको अलावा अर्को बोनस तपाईँलाई के आउँछ, पर्फर्मेन्स बोनस चाहिँ तपाईँले अवश्य प्राप्त गर्न सक्नुहुनेछ। पर्फर्मेन्स बोनस आजकल 5-16% भएको छ, यो चाहिँ भन्नसक्छ तपाईँको आफ्नो सेल्फ नन क्वालिफाई मतलब तपाईँको आफ्नो सेल्फ जुन पर्चेज छ त्यसमा पुरा 16% तपाईँले पाउनुहुनेछ, भने तलतिर टिममा कोही 5% छ भने त्यहाँबाट तपाईँले 11% पाउनुहुन्छ, कोही 8% टिम छ भने त्यहाँबाट 8% नै पाउनुहुन्छ, कोही 12% टिम छ भने त्यहाँबाट तपाईँले 4% पाउनुहुन्छ। त यसरी पर्फर्मेन्स बोनस अवश्य पाउनुहुन्छ, तर तपाईँको यदि नन क्वालिफाई छ भने तपाईँको डाइरेक्टर बोनस चाहिँ तपाईँले पाउनु हुँदैन। त त्यस्तै सर गुड इभिनिङ, युरिक एसिडको लागि वेस्टिजमा कुन दबाई खान सकिन्छ सर भन्नुहोला भन्नुभएको छ। युरिक एसिडको समस्याको लागि किनकि यो जोइन्ट्सहरूमा हुने यो समस्या हो, त्यसको लागि तपाईँले नम्बर 1 लिन सक्नुहुन्छ ज्ञानोदरमा,
ज्ञानोत्तरमा बाकी फुट प्याच पनि प्रयोग गरेर एकपटक हेर्दा राम्रो हुन्छ फुट प्याच पनि ठीक छ साथमा यदि के कहीं ग्रेसिङ आदि यदि में प्रब्लम भएको हुन्छ ग्लुकोसामाइन पनि तपाईले प्रयोग गरेर हेर्न सक्नुहुन्छ यो तीन प्रोडक्ट्स लिनु ज्ञानोत्तरमा के बारेमा अलरेडी भनिसकेको छु बाकी बेस्टी बेपथ फुट प्याच भनेर टाइप गर्नुभयो भने फुट प्याचको बारेमा पनि डिटेलमा हेर्न सक्नुहुन्छ राति सुत्नुभन्दा पहिला यसलाई लगाएर सुतिन्छ धेरै आराम मिल्न सक्नुहुन्छ तपाईँलाई बाँकी खाना खाएपछि बिहान बेलुका दुई पटक ज्ञानोत्तरमालाई प्रयोग गर्न सक्नुहुनेछ ठिक छ त्यस्तै अरू लमसम के छ देवेन्द्र सर प्रोटक एकदम राम्रो छ साथी बनाउन सकेको छैन साथी बनाउन सकेको छैन किनकि साथी बनाउनको लागि तपाईँले सम्झाउनु पर्यो सम्झाउनको लागि तपाईँले सिक्नु पर्यो जबसम्म तपाईँलाई यसको बारेमा पुरा नलेज हुँदैन तबसम्म अरूलाई तपाईँले सम्झाउन सक्नुहुन्न बस त्यसैको कमी हुन्छ सो एजुकेसन लिने कोसिस गर्नु आफूले आफूलाई आफ्नो लर्निङलाई बढाउनु जस्तै बिएपदको अझै अलि धेरै भिडियोहरू हेर्नु मिटिङ्सहरू एटेन्ड गर्नु त्यही यसको माध्यमबाट तपाईँले जब जब तपाईँमा कन्फिडेन्स आउँदै जान्छ फेरि सिकेर मात्र हुँदैन अभ्यास गर्नु सिक्नु अनि सिकाउनु पनि थाल्नु सिक्नु सिकाउनु त यसो गर्दा गर्दै बिस्तारै अभ्यास हुन्छ जब तपाईँभित्र कन्फिडेन्स आउँछ बल्ल तपाईँलाई अरूले सुन्छन् अहिले सुनेर भनेर हतार चाहिँ गर्नु पर्दैन त साथीहरू करिब करिब क्वेसन एन्सर यहीँ पुरा भएको छ म यसलाई यहीँ पुरा गर्दैछु जाँदा जाँदै तपाईँसँग फेरि पनि रिक्वेस्ट देवेस्टी व्यापत नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला साइडमा रहेको बेल आइकनमा तपाईँ हलमा गएर क्लिक गर्नु होला भिडियोलाई पुरा हेर्नु लाइक गर्नु आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यू वेल्थ